हेलो एभ्रीवन, वेलकम टु माई च्यानल। आज म चाहिँ नुवाकोट सातताले दरबारमा छु। यो चाहिँ सातताले दरबारको गेट हो। म भित्र जाँदैछु हेर्दै गर्नु। सातताले दरबार चाहिँ अहिले पुनर्निर्माणको क्रममा छ, यसरी टेकाएर राखेको छ। अहिले खासै त्यस्तो घुम्नलाई लायक त छैन, तैपनि सबै मन्दिरहरू भग्नावशेक अवस्थामा छ। होप टु रिबिल्ड अगेन आस्ली। र म चाहिँ मन्दिरतिर जाँदैछु। यो चाहिँ नुवाकोट भैरवी मन्दिर थान हो। कुनै चाहिँ बनाइ नै सक्नु लागेको छ, राम्रो डिजाइन गरेको छ। नुवाकोट भैरवी मन्दिर भनेको चाहिँ यो चाहिँ पुनर्निर्माणकै क्रममा छ। सबै भत्किएर तसमस अवस्थामा छ। यहाँ ठुलो घन्टा छ। यही नै हो नुवाकोट भैरवी मन्दिर। त्यो मै निकाल्छु होला, निकाल्नु मिल्छ नि होइन। यहाँ चाहिँ भुजा, नुवाकोट भैरवीको भुजा, यो खुवायो भने चाहिँ बच्चा बोल चाँडै बोल्छ भन्ने एउटा। नुवाकोट भैरवीको दर्शन गरेर निक्लियो, एउटा आउनुको कारण पनि थियो। अब यो नुवाकोट भैरवीको भुजा खुवाउँदा चाहिँ बच्चा अलि ढिलो बोल्छ अथवा बोल्दैन भने चाँडै बोल्ने र प्रष्ट बोल्ने अनि छिटो बोल्ने भन्ने कुराहरू एउटा परम्परागत मान्यता छ। त्यसको लागि नानीलाई नानी यता हेर बाबा भन बाई बाई भन्ने मान्यताले यहाँ आएको हो। यही नै हो, अहिले खासै त्यस्तो चहलपहल छैन। यो पुनर्निर्माण भइसकेपछि चाहिँ राम्रो हुन्छ, यहाँहरू अवश्य नै एकचोटि घुम्नलाई पाल्नु होला। सातताले दरबार चाहिँ पृथ्वीनारायण शाहले आफ्नो लागि नुवाकोट विजय भइसकेपछि आफ्नो दरबार स्वरूप बनाएको एउटा ऐतिहासिक महत्त्वपूर्ण दरबारको रूपमा लिइन्छ। जस्तै यो सातताले दरबार र काठमाडौँको नौतले दरबार चाहिँ एउटा पृथ्वीनारायण शाहको प्रतीकको रूपमा लिइन्छ। जब नुवाकोट विजय गरिसकेपछि राजा आफ्नो प्रतीक स्वरूप यो दरबार बनाएको जानकारीमा छ। यो चाहिँ एकदमै काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर जस्तै एकदमै यो पुरानो शैलीमा बनाइएको छ हरेक कुराहरू। नुवाकोट सातताले दरबार अहिले पूर्ण रूपमा बन्द छ भन्ने बिदा चाहन्छु। जस्तो लाग्छ।